बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिला घोपा क्याम्प भनिन्थ्यो। ब्रिटिसहरूले त्यहाँ लाउरेहरूको उपचारको लागि फर्स्ट क्लास हस्पिटल बनायो। कालान्तरमा त्यसलाई बीपी कोइरालाको नाममा हस्पिटल बनाइयो र त्यसपछि शेखर कोइराला त्यसको उपकुलपति पनि हुनुभयो त्यहाँको। त त्यहाँ एक हिसाबले भ्रष्टाचारको अखडा बन्यो। पब्लिकलाई सर्भिस राम्रो छैन, बिरामीले स्वास्थ्य सेवा विभाग पाएका छैनन्, त्यहाँका इक्विपमेन्टहरू पनि गतिलोसँग सञ्चालन भएको छैन भनेर गुनासो उठेको र हर्क साम्पाङज्यू जस्तो विकासवादी जनमेयरले जनताको स्वास्थ्यप्रति चासो गरेर त्यहाँ नगरकै एउटा हस्पिटल बनाउनुपर्छ, सुविधा सम्पन्न भन्नुभयो। अब त्यो जग्गा फेरि बीपीले प्राप्त गरौँ। अब त्यो जग्गा कसरी लड्यो नगरपालिकाको भन्नुभयो। उहाँको आफ्नै मिठो भाषा शैली छ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि जग्गा प्राप्तिपछि आफ्नो पोजिसन क्लियर गरेको अवस्था छ। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यो क्लिप चाहिँ मैले स्वास्थ्य मन्त्री, अहिलेको स्वास्थ्य मन्त्री, केन्द्र सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई एउटा सन्देश जस्तै, र अब सन्देश त अर्कै तरिकाले दिँदा पनि हुन्थ्यो होला, तर अलिकति सामाजिक दबाव सहितको सन्देश भनौँ न चाहिँ मैले दिनका लागि यो क्लिप बनाएको छु। अहिले भर्खरै बिमा सेवा सुविधा चाहिँ कटौती गर्ने बीपी अस्पतालबाट भनेर चाहिँ धरानवासीलाई एकदमै असर पर्ने खालको सेवा सुविधाको तपाईँको चाहिँ नि अधिकारबाट चाहिँ धराने जनता वञ्चित हुने खालको स्थिति पैदा भएको कारणले धरानमा चाहिँ धरानवासीहरू आन्दोलित भएर सबैतिरबाट चौतर्फी विरोध भइसकेपछि अहिले 3 महिनाको लागि त्यहाँ थप्ने भनेर चाहिँ निर्णय पठाएको रहेछ। अब त्यो 3 महिनाभित्र हामीले आफ्नो अस्पताल को व्यवस्था गर्नुपर्ने भन्ने पनि छ। ठिक छ, हामी गर्छौँ, तर त्यसो गर्नका लागि चाहिँ धरान तपाईँको चाहिँ नि छाता चोकमा रहेको हाम्रो पुरानो अस्पताल, त्यो चाहिँ होइन, विगतमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले बुझ्ने भाषामा भन्दा बीपी अस्पतालले चाहिँ कहिले लगेर आफ्नो नाममा बनाएको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो जग्गा तुरुन्त हामीलाई फिर्ता गर्नु होला होइन। त्यस पछाडि त्यहाँनिर अस्पताल बनाउने होइन, अस्पताल व्यवस्थापन गर्ने, त्यहाँ मर्मत सम्हार गर्नुपर्ने छ। पुरानै तपाईँको चाहिँ एउटा संरचना पनि छ, त्यसलाई मर्मत सम्हार गर्ने, सौन्दर्यीकरण गर्नेदेखि लिएर हरेक कुराहरू हामी निर्माण गर्नतर्फ लाग्छौँ र बजेट पनि हामीले चाहिँ अहिले बनाउँदैछौँ। त्यो बजेट बनाउँदै गर्दाखेरि मैले बजेटमा होइन, यो आउँदो बजेटमा त्यो अस्पताल सञ्चालनका लागि, त्यो अस्पताल व्यवस्थापनका लागि, त्यहाँनिर अपुग भवनहरू थप्नका लागि, विभिन्न उपकरणहरू किन्नुपर्छ होला, तिनीहरूको लागि मैले बजेट राख्नुपर्छ कि पर्दैन त्यो मलाई जानकारी हुनु पर्यो र यो 1 हप्ताभित्र होस् भन्ने हो। यसरी बीपी अस्पतालले जहाँ पनि मेरो भनेर सबै कुरा ओगटेको कारणले गर्दाखेरि काम गर्न अप्ठ्यारो छ। मेरो दाबी हो बीपी अस्पताल पनि धरान उपमहानगरपालिकाको हो, तर अब माथि बस्ने तपाईँहरूले होइन हाम्रो हो भनेर चाहिँ अब निर्णयहरू गर्नुहुन्छ भकाभक। हामी तल बस्नेहरूलाई अप्ठ्यारो छ। त्यसले गर्दा माथि बस्नेले निर्णय गर्दाखेरि तल बस्नेको अधिकार हनन हुने गरी अथवा तल बस्नेको सेवा सुविधा खोसिने गरी चाहिँ निर्णय नगरिदिए हुन्थ्यो भन्ने पनि हो। ल मैले यो म्यासेज चाहिँ स्वास्थ्य मन्त्री, अहिलेको स्वास्थ्य मन्त्री ज्यूलाई चाहिँ मैले पठाइरहेको छु र सम्पूर्ण न्यायप्रेमी धरानवासी दाजुभाइ दिदीबहिनीहरू साथै अरू जति पनि हुनुहुन्छ यहाँहरूले पनि सेयर गर्नु होला, ताकि यो म्यासेज चाहिँ यो क्लिप चाहिँ होइन अहिलेको स्वास्थ्य मन्त्रीज्यूले देख्न सक्नु होला भन्न चाहन्छु। र यो खालको बीपी अस्पतालले जुन दादागिरी गरिराखेको छ त्यो दादागिरीलाई पनि तोड्नुपर्छ। अहिले त्यो बीपी अस्पतालको कम्पाउन्ड बाहिर के अरे सब्जी बजार खोलौँ भनेको एउटा भानुचोकमा भिडभाड भएर त्यसमा पनि तपाईँको चाहिँ के गरेर स्टेहरू जारी गराइदिएको छ। काम गर्न गाह्रो होइन। जतै पनि मेरो कम्पाउन्ड बाहिरको पनि मेरो भन्न थाल्यो।
र एउटा कुरा चाहिँ मन्त्रीज्यूले के बुझ्नु पर्यो भन्दाखेरि त्यो बिपी अस्पताल बन्नुभन्दा पहिला चाहिँ घोपा अस्पताल थियो, त्यो चाहिँ नगरको अस्पताल हो। त्यो नगरको अस्पताल निचेर होइन त्यसलाई अतिक्रमण गरेर जुन अहिले अस्पताल प्रतिष्ठान बन्यो, त्यतिखेर पनि तपाईँको चाहिँ यो अस्पताल चाहिँ धरानकै अस्पताल हो भन्ने किसिमको चाहिँ नि एग्रिमेन्ट भएको हो। यो कुरा बुझ्नु जरुरी छ। त्यो बिपी अस्पताल धरानवासीको अस्पताल हो, यो पनि तपाईँहरूले भन्नुपर्छ होइन, यो पनि भन्नुपर्छ। र अहिलेलाई चाहिँ त्यो पुरानो अस्पताल जुन तपाईँहरूले लानु भएको छ होइन बिपी अस्पतालको नाममा, त्यो चाहिँ तुरुन्त धरान उपमहानगरपालिकाको नाममा होइन रिलिज गरिदिनुहोस् ताकि मैले त्यहाँ अस्पताल बनाउन सकौँ। होइन भने फेरि त्यो 3 महिना बितेपछि फेरि 6 महिनाको लागि अथवा 1 वर्षको लागि थप्दै जानुपर्ने हुन्छ। त्यो भएन भनेदेखि चाहिँ तपाईँको झन् डरलाग्दो आन्दोलन हुन्छ। अहिले त केही पनि भएको छैन होइन, त्यो चिज छ। त्यो भन्न चाहन्छु, समयमै बुद्धि पाऊँ होइन, बलले होइन बुद्धिले चल्नुपर्छ मान्छे भएपछि, त्यो भन्न चाहन्छु। र त्यस्तो छ है मन्त्रीज्यू, ल राखेँ अहिले, अच्छा राखेँ भन्दै रहेछु। यति नै मैले गरेँ, धन्यवाद, नमस्कार। अहिले त कस्ता कस्ता मान्छे मन्त्री हुन थाले, छक्कै पर्छु होइन। अडियो काण्डहरू आइरहे, पुष्टि नै भइरहेको अब अडियो काण्ड आदि इत्यादि हेर्छौँ। यही वीरगञ्जेली मन्त्री हुने प्रदीप यादव पनि, यिनको विगत इतिहासको विषयमा उहाँको विषयमा सबै थाहा छ हामीलाई। कति बोल्नु बोल्दै मुखै दुख्छ होइन। तपाईँलाई एउटा कुरो भन्छु, दबङ चरित्रका बाहुबली छविका मान्छे राजनीतिक चिट्ठा परेर सांसद हुन्छन् र पार्टी विभाजनको यो घिड्की शोभा कता कताबाट चिट्ठा परेर फेरि मन्त्री हुन्छन्। अब उनीहरूलाई के मतलब? राज्यको शासन प्रशासन विधि केही पनि मतलब छैन, बाल मतलब छैन र उनीहरू स्वच्छन्द तरिकाले अगाडि बढ्छन्। कस्ता कस्ता मान्छे मन्त्री हुन थाले। अब हेर्नुहोस् है, मैले अब छातीमाथि ढुङ्गा राखी हाँसेरै के भन्नु परेको छ भने मन्त्री पद डिजर्भ गर्ने क्वालिटी अहिलेका यी मन्त्रीहरूमा छैन। प्रदीप यादव त्यसो खानपानी प्रदीप यादवले कस्तो भाषा प्रयोग गर्नुभएको छ, संसदमा भइदिया भए उहाँको यो शब्दलाई गैर संसदीय भाषा भनेर रेकर्डबाट हटाउन लगाइन्थ्यो। भाग्या भने के भाग छ? को भ्रष्टाचारी भाग छ, अपराधी भाग छ, देशद्रोही भाग छ, गल्ती गर्ने भाग छ, अनि त्यसपछि बलात्कारी भाग छ, जो मान्छे व्यभिचारी छ, भ्रष्टाचारी छ, अपराधी छ, हो त्यो भाग छ। भाग्ने भने अपराध गरेपछि हर्क सम्भाङले अपराध गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, अनि त्यसपछि व्यभिचार गर्नुभएको छ, देशद्रोह गर्नुभएको छ, केही पनि छैन। त्यसकारण उहाँसँग भागी हिँडेर भन्नुभएको छ, के भन्नुभएको छ, अब फेरि आफ्ना सारा कुरा खुलस्त गर्नुभएको छ। मैले फोन गरेँ उठाएन भन्नुहुन्छ। त्यो त स्थानीय सत्ताको प्रमुखको हैसियतले प्रोटोकल कन्सियस मन्त्रीले यो बुझ्नु पर्थ्यो कि उहाँले कसलाई यो कुरा भनिरहनु भएको छ। मेरो जस्तो अब भनौँ न, सचिवले पिउनले मलाई टेर्दै टेरेन भनेर पत्रकार सम्मेलन गर्यो भने मैले तुलना गरेँ होइन। त्यसकारण अब आइजिपीले तपाईँको डिएसपीले मलाई टेरेन भनेर स्टेटमेन्ट दियो भने के हुन्छ? त्यस्तो नगरौँ, आफ्नो प्रोटोकलको पनि ख्याल गरौँ। अब यहाँ म यो अडियो सुनेर छक्कै परेँ कि अडियो भिडियो। अदालतले विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता सम्माननीय राष्ट्रपति जस्तो संवैधानिक गरिमामय पदमा पुगेको हुनाले उहाँ राष्ट्रिय राजनीतिमा फर्कन नपाउने भनेर त्यसरी गरिदियो भने बेग्लै कुरा हो। होइन भने यहाँ दुईवटा नजिर छ। गिरिजा प्रसाद कोइराला कार्यवाहक राष्ट्रपति हुनुहुन्थ्यो, हेड अफ द स्टेट हुनुहुन्थ्यो। त्यो हैसियतमा सम्माननीय पद नै थियो उहाँको। राजाको पद सस्पेन्ड थियो त्यतिखेर, नयाँ राष्ट्रपति चुनिसकेका थिएन। गिरिजा बाबु नै हेड अफ द स्टेट हुनुहुन्थ्यो। उहाँ फेरि प्रधानमन्त्री पनि हुनुभयो, चुनावमा पनि जानुभयो, पार्टीमा पनि फाइट गर्नुभयो। खिलराज रेग्मीले सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत, मोन्टेस्क्यूको थ्योरी विपरीत, सम्माननीय प्रधान न्यायाधीश हुँदाहुँदै स्वाट्टै मन्त्री परिषदको अध्यक्ष बन्नुभयो। उहाँ केही समय त दुवै पद होल्ड गर्नुभयो, प्रधान न्यायाधीश पनि वहीँ, मन्त्री परिषदको अध्यक्ष पनि वहीँ। प्रधानमन्त्री वहीँ भने हो, प्रधानमन्त्री भनेकै मन्त्री परिषदको अध्यक्ष। सो सर सबै काम कारबाही त्यही हो भन्नाले त्यस्ता विशिष्ट नजिरहरूको आलोकमा हेर्दाखेरि विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता यदि अदालतले कायम गरिदियो भने भिन्न परिस्थिति आउँछ। उहाँ फेरि महाधिवेशन प्रतिनिधि बनेर आउनुहुन्छ। महाधिवेशन प्रतिनिधि बनेर आइसकेपछि उहाँले आन्तरिक लोकतन्त्र अन्तर्गत चुनाव लड्न पाउनुहुन्छ। हिजो विद्यादेवी भण्डारीज्यूको छोरी उषा किरणजीले स्ट्याटस लेख्नु भएको छ। कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँले आफ्नो सुविधाको लागि सडक बनाउनुहुन्छ, गाडी चाहिँ मेरो गुड्न सक्छ क्या, तपाईँले गाडी किन्नै भ्याउनुहुन्न।
अहिले 70 वर्षको उमेर हद र 2 कार्यकाल हट्यो भने यससे फाइदा कसलाई? दीर्घकालीन रूपमा विद्या भण्डारीलाई हुन सक्दैन, विद्या भण्डारीज्यूलाई, जबकि उहाँको नीतिको खिलाफ छ यो कुरो भनेपछि म के देख्छु भने विद्या भण्डारीज्यूलाई अब हेर्नुहोस्, विद्या भण्डारीज्यूले सिद्धान्त त 2 कार्यकाल अनुमोदन गर्ने र त्यसपछि 70 वर्ष उमेर हद लगाउने हो भने अब आगामी अधिवेशन भनेको 89 सालमा हुन्छ, 89 सालमा अथवा 88 सालमा हुने अधिवेशन। 88 सालमा उहाँ 70 वर्ष पुग्नुहुन्छ, 89 सालमा उहाँ 71 वर्ष पुग्नुहुन्छ, उहाँको लागि च्याप्टर क्लोज हुन्छ। मलाई जहाँसम्म लाग्छ यसपटक उहाँले फाइट गर्न पाउनु हो भने पनि केही चमत्कार हुन्छ कि यदि उहाँले यो पटक फाइट गर्न पाउनु भएन भने पनि एउटा रिजर्भ फोर्सको रूपमा विद्यादेवी भण्डारीज्यू अर्को महाधिवेशनको लागि शक्ति बनेर रहन सक्नुहुन्छ। उहाँको दुवै हातमा लड्डु देख्छु र केपी शर्मा ओलीज्यू बहुत चतुर हुनुहुन्छ, उहाँ एकदमै रणनीतिक व्यक्तित्व हुनुहुन्छ। भोलि उहाँले सक्सेसरको रूपमा विद्या भण्डारीज्यूलाई स्थापित गर्न खोजेको हो कि हामीलाई के थाहा। यति बेला हामीसँग संवाद गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। के छ नेकपा एमालेको पोलिट ब्युरो बैठक बस्यो, सचिवालय बैठक बस्यो, हुँदै केन्द्रीय कमिटी बैठक 2 दिन चल्यो, सोमबार र मङ्गलबार। र त्यो बैठकले चाहिँ विद्या भण्डारीको पार्टी सदस्यता पनि नवीकरण नगर्ने र विद्या भण्डारीलाई सक्रिय राजनीति नफर्काउने निर्णय गरेको छ। त्यो मध्यरातमा, यो मङ्गलबार मध्यरातमा जुन ढङ्गको निर्णय आएको छ, यो कसरी हेर्नु भएको छ? एक ढङ्गले यो विषय चर्चाको विषय बनिरहेको छ अहिले, कसरी हेर्नु भएको छ? अब च्यासल इपिसेन्टर भएर नेपालको राजनीतिमा भूकम्प गइरहेको छ र त्यसको पराकम्प हामीले महसुस गरिरहेका छौँ। खास गरी भन्ने हो भने नेकपा एमालेको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अहिले पार्टी जीवनमा केही महत्त्वपूर्ण र एक हिसाबले ठोस निर्णयहरू गर्ने क्रम जारी राख्नु भएको छ र यो सिलसिलामा फर्स्ट अफ अल सचिवालय बस्यो। सचिवालयमा विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यताको कुरा, त्यसपछि उमेर हदको कुरा, त्यसपछि कार्यकालका कुरा। 2 कार्यकाल भन्नाले कति कार्यकालसम्म पार्टी सुप्रिमो बन्न पाउने अनि उमेर हद कति राख्ने र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पोलिटिकल स्ट्याटस के हुने भन्ने विषयमै मूलभूत रूपमा 3वटा बैठकहरू केन्द्रित भए, 3वटा तहका मिटिङहरू। सचिवालयले केही एजेन्डाहरू एक्सप्लोर गरेर त्यसलाई उठायो। उसले के भन्यो भने उमेर हद हटाउनुपर्छ, बहुमतले निर्णय हो, बहुमत अल्पमत भयो। पार्टीको वरिष्ठ उपाध्यक्षजी उमेर हद लागू गर्नुपर्छ, विधानमा लेखिएको छ। 2 कार्यकाल स्ट्रिक्टली लागू गर्दा मेरो पद जान्छ मलाई थाहा छ, तर म पछि हट्दिनँ भन्नुभयो। उहाँ लगायत केही कमरेडहरू त्यो पक्षमा दृढ हुनुभयो, तर 17 सदस्यीय सचिवालयमा बहुमत अल्पमत गर्दा बहुमतले सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष र महासचिव कमरेडको उमेर हद हटाउने, विद्या भण्डारीज्यूको सदस्यता नवीकरणलाई विचाराधीन बनाउने, त्यसपछि 2 कार्यकालको प्रावधान हटाउने भन्ने खालको प्रस्तावलाई स्वीकृत गरेपछि त्यसलाई छलफलको निम्ति पोलिट ब्युरोमा लैयो। पोलिट ब्युरोले पनि त्यसलाई अन गरेर त्यही स्पिडमा एजेन्डाहरू उठाइयो र त्यसलाई सेन्ट्रल कमिटीमा लैयो। सेन्ट्रल कमिटीमा लाँदा अब 3-3 मिनट सबै केन्द्रीय सदस्यहरूले पाउनुभयो। त्यसमा प्राय सबैले आफ्नो मत राख्दाखेरि स्वाभाविक हो संस्थापन पक्ष हाबी भयो र विद्यादेवी भण्डारीज्यूको सदस्यता नवीकरणमा मान्यता नदिने भने हो। त्यो सदस्यता नवीकरण भएन भने होइन, सदस्यता नवीकरण 2080 सालमै भयो, 2 वर्ष अगाडि नै भएछ। उहाँ राष्ट्रपतिबाट निवृत्त भएकै केही समय पछि जब उहाँ सक्रिय राजनीतिमा म आउँछु, म पार्टीको अध्यक्ष हुन लालायित छु, देश चलाउँछु, अब मैले सेवा सुविधा त्यागी भनेर घोषणा गर्नुभयो, तब पार्टीले के ठहर गर्यो भने अब उहाँलाई कमरेड विद्यादेवी भण्डारीज्यूको रूपमा होइन, सम्माननीय पूर्व राष्ट्रपति, सेनाको पूर्व परमाधिपति, गणतन्त्रको गौरव र प्रतीकको रूपमा स्थापित गर्नुपर्छ। सक्रिय पार्टी राजनीतिमा ल्याएर चुनावमा भिड्न पठाउनु हुँदैन, आन्तरिक प्रतिस्पर्धामा ल्याउनु हुँदैन भनेर नयाँ खालको निर्णय गरेर यदि उहाँ पार्टी सदस्य बन्ने हो भने विधानत उहाँको सदस्यता निष्क्रिय रहेको होइन कि विधान 6 र 8 अन्तर्गत उहाँको
स्वतस्फूर्त रूपमा राजीनामा दिएर सेनाको परमाधिपति बन्नुपर्ने हुनाले अहिले पार्टी सदस्यता नभएको स्थितिमा नवीकरण भएन। अब उहाँले लिने हो भने नयाँ सदस्यता लिनु पर्यो। अब नयाँ सदस्यता लिइसकेपछि त 10 वर्षसम्म केन्द्रीय कमिटीमा फाइट गर्न पाइएन। त्यो ढङ्गको प्रावधान राखेपछि विद्यादेवी भण्डारीज्यूले भन्नुभयो म माझ किराँतमा जन्मिएको हुँ। तपाईँलाई स्मरण गरौँ, मैले पार्टी सदस्यता रिन्यू गरेर आएको दिन मैले देखाएको पनि थिएँ। म आफै पार्टी कार्यालय गएको थिएँ र सम्माननीय प्रधानमन्त्री र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको भेटवार्ताको चस्पादित गवाह जस्तो बनेर म यहाँ आएको थिएँ। त्यो त्यति सुखद हुन सकेन। कर्टसी कल भयो र विद्यादेवी भण्डारीज्यूले भङ्गालबाट घोषणा गर्नुभयो कि म राजनीतिमा टुगु हेरेर आएको होइन, म माझ किराँतको छोरी हो, म अब आज उहाँले बस ब्याकअप छ भन्नुभयो। बीबीसी नेपाली सेवामा ईश्वर पोखरेलजीले उहाँको 2037 सालमा नवीकरण भएको पार्टी सदस्यता नम्बर 856 हो भनेर घोषणा गरिसक्नु भएको छ। त्यो भएको हुनाले अब पार्टी सदस्यताको सवालमा केन्द्रीय कमिटीले जुन निर्णय लिएको छ अब त्यसलाई विधान अधिवेशनमा त उहाँ नजाने पक्का पक्की भइसक्यो। महाधिवेशन उहाँको 856 हो होइन, मैले सुने 560 कि कति भने जस्तो लाग्यो। त्यही पनि त्यहाँ अहिले त उहाँको नाम पनि हटाइयो भन्ने कुरा होइन। वेबसाइटबाट उहाँको नाम गायब गरिएको छ। एमाले भन्नाले विद्या भण्डारीको लागि अब एमालेको ढोका बन्द भयो। अब मैले थाहा पाएसम्म उहाँले मसँग ब्याकअप छ भन्नुभएको छ। के हो ब्याकअप? यो भने विधान महाधिवेशन उहाँले त प्रभावित पार्ने खालको खेल खेल्नुहुन्छ भन्ने कुरा। ब्याकअप भने के हो भने नि अहिले मसँग चार्जर भएन भने यो मोबाइल अफ हुन्छ, तर मसँग ब्याकअप भयो भने मैले यहीँ चार्ज गर्न सक्छु क्या। भने जस्तै तपाईँहरूको क्यामेराको पनि त्यही हो। उहाँले भनेको ब्याकअप कानुनी होला भन्ने म सोध्छु। कता कता हल्ला सुन्दैछु, अदालत जाँदै हुनुहुन्छ भन्ने हल्ला मैले सुनेको है। त्यसो भए त राजावादी अब आन्दोलनको समितिको यो संयोजक पनि अब निर्वाचन आयोग गयो होइन। त्यो प्रसङ्ग फरक हो। उहाँ त अब त्यो पितृ हुने उमेरमा 88 वर्षको उमेरमा के गर्न लाइब्रेरी गर्न त्यहाँ जानुभयो उहाँको कुरा हो होइन। उहाँ आफैले मैले पदबाट राजीनामा दिएँ भन्नुभयो, फेरि जानुभयो। मुकुल ढकाल एउटा कारणले गए। मलाई जहाँसम्म लाग्छ अदालतले विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता सम्माननीय राष्ट्रपति जस्तो संवैधानिक गरिमामा पदमा पुगेको हुनाले उहाँ राष्ट्रिय राजनीतिमा फर्कन नपाउने भनेर त्यसरी गरिदियो भने बेग्लै कुरा हो। होइन भने यहाँ दुईवटा नजिर छ। गिरिजा प्रसाद कोइराला कार्यवाहक राष्ट्रपति हुनुहुन्थ्यो, हेड अफ द स्टेट हुनुहुन्थ्यो। त्यो हैसियतमा सम्माननीय पद नै थियो उहाँको। राजाको पद सस्पेन्ड थियो त्यतिखेर, नयाँ राष्ट्रपति चुनिसकेका थिएन। गिरिजा बाबु नै हेड अफ द स्टेट हुनुहुन्थ्यो। उहाँ फेरि प्रधानमन्त्री पनि हुनुभयो, चुनावमा पनि जानुभयो, पार्टीमा पनि फाइट गर्नुभयो। खिलराज रेग्मीले सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्त विपरीत, मोन्टेस्क्यूको थ्योरी विपरीत, सम्माननीय प्रधान न्यायाधीश हुँदाहुँदै स्वाट्टै मन्त्री परिषदको अध्यक्ष बन्नुभयो। उहाँ केही समय त दुवै पद होल्ड गर्नुभयो। प्रधान न्यायाधीश पनि उहीँ, मन्त्री परिषदको अध्यक्ष पनि उहीँ। प्रधानमन्त्री उहीँ भने प्रधानमन्त्री भनेकै मन्त्री परिषदको अध्यक्ष। सो सर सबै काम कारबाही त्यही हो भन्नाले त्यस्ता विशिष्ट नजिरहरूको आलोकमा हेर्दाखेरि विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता यदि अदालतले कायम गरिदियो भने भिन्न परिस्थिति आउँछ। उहाँ फेरि महाधिवेशन प्रतिनिधि बनेर आउनुहुन्छ। महाधिवेशन प्रतिनिधि बनेर आइसकेपछि उहाँले आन्तरिक लोकतन्त्र अन्तर्गत चुनाव लड्न पाउनुहुन्छ। हिजो विद्यादेवी भण्डारीज्यूको छोरी उषा किरणजीले स्ट्याटस लेख्नु भएको छ होइन, हामीले हेऱ्यौँ। उहाँले के भन्नु भने त्यसै पुष्पलालले पनि एमालेका लागि भनेर भन्नाले एक ढङ्गले एमालेप्रति सम्मान जसरी देखाउनु पर्ने त्यो देखाउन नखोजेको त्यसै होइन रहेछ भन्ने कुरा गर्यो क्या। एमाले भनेको यति भ्रष्ट भइसकेको छ। एमाले भन्दा पुष्पलालको पालामा माले थियो होइन, पुष्पलालको पालामा माले थियो कोअर्डिनेसन केन्द्र हुँदै। पुष्पलालजी 35 सालमा बित्दा माले भर्खर स्थापित भएको थियो। अब होला केही कल्चरल कुरा होला। जननेता मदन भण्डारीको स्कुलिङ भनेको पुष्पलालको। नेपालको इतिहासमा पुष्पलालको भन्दा राम्रो स्कुलिङ कसैको पनि मानिँदैन। म आफै माओवादी आन्दोलनको उत्पादन हुँ, तर मैले बुझ्दा पुष्पलालको कार्यकर्ताहरू होनहार हुनुहुन्छ, नेताहरू होनहार हुनुहुन्छ, कल्चर्ड हुनुहुन्छ, सामूहिक चिन्तनमा विश्वास गर्नुहुन्छ, व्यक्तिवादी हुनुहुन्न, द्रव्य पिचास हुनुहुन्न। मैले बुझेको कुरा त्यो। मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीज्यू भनेको सामदाम दण्डभेद राजपाठमा दक्षिण एसियाकै सबभन्दा बाटो। उहाँले मोदीलाई समेत चकमा दिनुभएको छ। सम्भावित भारत भ्रमणको विषयमा यसै पनि एउटा खेलोफड्को भइरहेछ। चीनले 3 गजेज पछि सबभन्दा ठुलो याङ्से नदीमा बाँध बाँधे जस्तै यता तिब्बतमा बाँध बाँधेर भारतलाई डुबाउने गर्ने अवस्था भएपछि मोदी रक्षात्मक भएका छन्। पाकिस्तानको हिसाबले पनि आक्रमणको हिसाबले पनि भारत थिलथिलो भएको हुनाले ऊ बाध्य भएर छिमेकीसँग सम्बन्ध सुधार्न
अगाडि बढेको हो। यो सिलसिलामा सम्माननीय प्रधानमन्त्रीज्यूका पनि रेड कार्पेट ओछ्याउन दिल्ली तम तयार भन्ने न्युज के आएको थियो, फेरि अर्को ट्विस्ट आइसक्यो र सत्ता समीकरणका अनेक किस्साहरू छ, यो सुनिन्छ। होइन, अब विद्या भण्डारी, अब तपाईँले भने जस्तै उहाँले घोषणा गर्नुभएको छ, मसँग ब्याकअप छ, म केही समय पछाडि यो विषयमा बोल्छु। जसरी अब उहाँलाई चाहिँ अब पार्टीमा नभित्राउने, उहाँको पार्टी नवीकरण, पार्टी सदस्य नवीकरण भएको विषय पनि अब निष्क्रिय भयो भन्ने कुराहरू आइरहेको छ। अब के कसरी अगाडि बढ्ला? यो शक्तिसँग नयाँ चरणमा प्रवेश गरे हो, कसरी हेर्नु? यो राजनीति भनेकै के भने नि, जो जिता वही सिकन्दर, जो हारा उसका बर्बादी भने जस्तो हुँदो रहेछ। पोलिट ब्युरोमा मुखर देखिएका जस्तो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका अरू नेताहरू एकाएक केन्द्रीय कमिटीसम्म आइसक्दा किन नरम हुनुभयो? उहाँलाई बालुवाटारमै बोलाएर प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली पनि भेट्नुभयो भन्ने कुरा 1-1.5 घन्टा केही त्यहाँ लेनदेन भयो कि के हो? होइन, त्यो भन्दा पनि ईश्वर पोखरेलज्यूले दिएको बयान अनुसार मैले त बिबिसीमा सुने हो, उहाँसँग पनि कुरा गरेका छैन। उहाँले के भन्नुभएको छ भने बोल्छु भन्दा भन्दै त्यो मौका पाइएन भन्न मध्यरातमा त्यो ढङ्गको निर्णय आयो नि त। अब यस्तो हो, अब पार्टीभित्र उहाँको विचार बहुमतमा छ या अल्पमतमा, त्यो त देखिया छ। बहुमतमा छैन, अल्पमतमा भएपछि अल्पमतको कदर बहुमतको स्वीकृति हुन्छ। कम्युनिस्ट पार्टीभित्र वाद विवाद संवाद, एन्टिथेसिस सिन्थेसिस आदि इत्यादिको प्रक्रिया हुन्छ होइन, थेसिस एन्टिथेसिस सिन्थेसिस। अब मैले बुझेको कुरा के हो भने अहिले केपी शर्मा ओलीज्यूले केन्द्रीकृत नेतृत्वलाई स्थापित गर्न खोज्नु भएको छ, पार्टी हेडक्वार्टरमा मजबुत बनाउन खोज्नु भएको छ। र यसो हेर्दा ईश्वर पोखरेलजी प्रति नै लक्षित भने जसरी वरिष्ठ उपाध्यक्ष पदलाई हटाउने, स्थायी समिति मात्रै बनाउने, चीनको जस्तो धेरै ठुलो स्थायी समिति पनि नबनाउने, केन्द्रीय कमिटीको पनि आकार घटाउने भन्ने कुरा आएको छ। अब मलाई जहाँसम्म लाग्छ, अब एक हिसाबले हेर्दा यो शक्ति सङ्घर्षले काहीँ न काहीँ निकास विद्या भण्डारी चाहिँ निष्प्रभावी हुन थाल्नुभयो। एक ढङ्गले उहाँले पावर एक्सर्साइज गर्न खोज्नुभयो, तर बिस्तारै केपी ओलीका अगाडि निष्प्रभावी हुन थाल्नु भयो भन्नाले निष्प्रभावी हुन्छ क्या। कहिलेकाहीँ के हुन्छ भने नि, तपाईँले आफ्नो सुविधाको लागि सडक बनाउनुहुन्छ, गाडी चाहिँ मेरो गुड्न सक्छ क्या, तपाईँले गाडी किन्नै भ्याउनुहुन्न। अहिले 70 वर्षको उमेर हद र 2 कार्यकाल हट्यो भने यसै फाइदा कसलाई? दीर्घकालीन रूपमा विद्या भण्डारीलाई हुन सक्दैन विद्या भण्डारीज्यूलाई, जबकि उहाँको नीतिको खिलाफ छ यो कुरो भनेपछि म के देख्छु भने विद्या भण्डारीज्यूलाई अब हेर्नुहोस्, विद्या भण्डारीज्यूले सिद्धान्त त 2 कार्यकाल अनुमोदन गर्ने र त्यसपछि 70 वर्ष उमेर हद लगाउने हो भने अब आगामी अधिवेशन भनेको 89 सालमा हुन्छ, 89 सालमा अथवा 88 सालमा हुने अधिवेशन। 88 सालमा उहाँ 70 वर्ष पुग्नुहुन्छ, 89 सालमा उहाँ 71 वर्ष पुग्नुहुन्छ, उहाँको लागि च्याप्टर क्लोज हुन्छ। मलाई जहाँसम्म लाग्छ यसपटक उहाँले फाइट गर्न पाउनु हो भने पनि केही चमत्कार हुन्छ कि, यदि उहाँले यो पटक फाइट गर्न पाउनु भएन भने पनि एउटा रिजर्भ फोर्सको रूपमा विद्यादेवी भण्डारीज्यू अर्को महाधिवेशनको लागि शक्ति बनेर रहन सक्नुहुन्छ। उहाँको दुवै हातमा लड्डु देख्छु। र केपी शर्मा ओलीज्यू बहुत चतुर हुनुहुन्छ, उहाँ एकदमै रणनीतिक व्यक्तित्व हुनुहुन्छ। भोलि उहाँले सक्सेसरको रूपमा विद्या भण्डारीज्यूलाई स्थापित गर्न खोजेको हो कि हामीलाई के थाहा? एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल इन पोलिटिक्स लगाउनु भएर हैन। एक्ज्याक्टली। र क्यालिगुलासले आफ्नो घोडालाई मन्त्री बनाएको इतिहास छ। या त अब तपाईलाई चाहिँ यो निर्णय कस्तो लाग्यो? विद्या भण्डारीलाई पार्टीको ढोका बन्द गर्ने निर्णय चाहिँ कस्तो लाग्यो? यो ढोकैमा रोक्छन् क्या जस्तो हैन, कस्तो लाग्यो? तपाईँ किन यो गुरु चबाएर कस्तो लाग्यो भन्दा पनि कम्युनिस्ट पार्टीभित्र स्पेसली काङ्ग्रेस, अनि तपाईँको आफ्नो दृष्टिकोण पनि होला नि त। तपाईँ चाहिँ विद्यादेवी भण्डारी पक्ष कि केपी ओली पक्ष हो? होइन, माओवादीमा पनि इमर्जिङ नेतृत्वमा ढोकामै रोक्छन्, जहाँ पनि रोक्छन्। अब हेर्नु होला, जनार्दन शर्मा पनि ढोकामै रोकिने हुन्। प्रचण्ड बाँचिन्जेल मैले यसो अनुमान गर्छु त्यहाँ अरूले ढिम्किन पनि पाउँदैन। जनार्दनले त भने मनमोहन अधिकारी बाहेक कुनै प्रधानमन्त्री पनि यो भ्रष्ट नभएको पाइँदैन। अब जनार्दन शर्माजी यसै गरी जाने हो भने प्रचण्डको त्यो जुन जुगामा ताउ लगाउने सिस्टम छ नि, त्यो सिस्टमको कारण उहाँ नयाँ आलोक त हुनुहुन्न, किनभने आलोक मारिनु भयो। नयाँ रविन्द्र श्रेष्ठ हुन बेर छैन, भूमिका विहीन होइन। कहाँ अरे प्रचण्ड भनेको 2000 तपाईँ जन्मिनु भएको थिएन, 2045 को अन्तिमतिर सेक्टर काण्डको असफलतापछि मोहन वैद्यले राजीनामा दिनुभयो। स्वाभाविक रूपमा सीपी गजरेल पार्टीको महामन्त्री हुनुपर्ने भयो। वैद्यको असीम अनुकम्पा र पार्टीभित्रको उहाँको आन्तरिक चलाखीको कारण
मदन भण्डारी भन्दा 2 महिना अगाडि दाबी दुईटा छ। एकाथरीले भन्छन् 2045 साल चैत्र 8 गते उहाँ महामन्त्री हुनुभयो, कतिले भन्छन् 2046 साल वैशाख 18 गते हुनुभयो भन्छन्। जेसुकै होस् 45 साल त भएको भए अहिले कति वर्ष भयो? 45 10 55 10 65 10 75 5 80 35 वर्ष यो भन्नाले तपाईँको 37 वर्ष उहाँ पार्टीको सुप्रिमो हुनुभएको छ। छोड्नुहुन्छ प्रचण्डले? अनि जनार्दन शर्मा जतिखेर जेटिए थिए त्यतिखेर उहाँ नेता भइसक्नु भएको थियो। त्यो त उहाँले नि भन्नुभएको छ अहिले अध्यक्ष चाहियो भन्छन्, म 37 वर्ष भयो भन्छन्। मैले पनि त विश्वास गर्न लागेको मान्छे हुनु पर्यो नि भन्दै हुनुहुन्छ। प्रचण्डले छोड्नुहुन्न र केपी शर्मा ओलीज्यूले पनि मलाई जहाँसम्म लाग्छ उहाँको स्वास्थ्य ठिकठाक रहँदाखेरि यो कार्यकाल त होल्ड गर्ने इच्छा राख्नुभयो, अर्को कार्यकाल पनि नेतृत्वमा इच्छा गर्नुहुन्छ। होइन, केपी ओली फेरि पनि नेतृत्वमा 11औं महाधिवेशन फेरि अध्यक्ष हुनु पर्ने कारण चाहिँ के हो? उहाँले अब जनपार्टी धुजा बनाउनु भयो भन्ने कुरा होइन, कारण केही होइन, उहाँ पार्टीको लागि अपरिहार्य हुनुभयो। उहाँले इच्छा गर्नुभयो म हुन्छु भनेपछि उहाँलाई कसैले पनि सकेन, त्यही कारण उहाँ हुनुहुन्छ। अब ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले च्यालेन्ज गर्न सक्नु भएको छैन। म उठ्छु भन्न सक्नु पर्यो नि, उहाँले त्यो गर्न सक्नु भएको छैन। उठ्छु भनेर मसक्क आँट्ने भीमराव बहिर्गमन हुनुहुन्छ। अब अरूमा त त्यो आँटमा हिम्मत देखिएन। विद्या भण्डारीज्यूले बाहिर बसेर अहिलेसम्म त उहाँ पार्टीको इन्साइडर भइसक्नु भएको छैन नि त, यो यथार्थ हो। वैधानिक रूपमा उहाँलाई इन्साइडरको भूमिकामा इस्टाब्लिस नगरिएको हुनाले विद्या भण्डारीज्यू हाम्रो नेता महान नेता भनेर हिँड्नेहरूले पनि त्यसलाई लेजिटिमाइज नगरिकन हुँदैन जस्तो मलाई लाग्छ। तर राजनीति भनेको आकस्मिक खेल हो, यसमा नयाँ नयाँ किसिमको ट्विस्ट आउँछ। अब विद्या भण्डारीज्यू आए वाम एकता हुन्थ्यो अथवा फ्लेक्सिबिलिटी चीन र भारतको पनि समर्थन छ विद्या भण्डारीले भन्ने कुरा आइरहेको छ। त्यो खालको हाइपोथेसिसमा मान्छे रमाएका छन्। तर केपी शर्मा ओलीज्यू भनेको राजनीतिमा चाणक्य बुद्धि लगाउन महारथ हासिल भएको व्यक्ति हुनाले गाह्रो छ। गाह्रो छ होइन? गाह्रो छ। होइन, तपाईँ चाहिँ कसको पक्ष हो खास? म पार्टीको पक्षमा। म जो संस्थापन हुन्छ, जो पार्टीभित्र पार्टीको आधिकारिक लाइन लिन्छ, म त्यसैको मान्छे। होइन, विद्या भण्डारी भोलि अध्यक्ष हुने परिस्थिति आयो भने तपाईँ उहाँलाई पनि साथ दिनुहुन्छ? म अरे सिङ्गो पार्टीले साथ दिन्छ नि, मैले मात्रै दिन्छु? सबैले दिन्छन्। जो अध्यक्ष आउँछ त्यसलाई मान्नु परेन? संस्थापनमा मान्नु परेन? होइन, पछिल्लो समय अहिले सामान्य प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई मैले डिनाइ गर्छु भनेर हुन्छ, अस्वीकार गर्छु भनेर हुन्छ? उहाँको भूमिका त अलरेडी इस्टाब्लिस छ, पार्टीमा मान्नै पर्छ, मन परोस् या नपरोस्। म त मन पराउँछु, कसैले मन परलान् नपरलान् बेग्लै कुरा हो। विद्या भण्डारी तपाईँले देख्दा चाहिँ कतिको क्षमतावान मान्छे हो? क्षमता नभइकन दुईचोटि राष्ट्रपति हुनुहुन्छ। एउटा कुरो, उहाँ जन्नेता मदन भण्डारीको अर्धाङ्गिनी। उहाँले 7.5 वर्ष गणतान्त्रिक नेपालको नेतृत्व गर्नुभयो, त्यो पनि कुशलतापूर्वक भन्छु। नागरिकता विधेयकमा भएका कुख्यात प्रावधानलाई अस्वीकार गर्नुभयो, कैयौँ त्यस्ता कुराहरूमा कम्प्रोमाइज गर्नु भएन। राष्ट्रियताको पक्षमा पनि दरखर उभिनुभयो। उहाँ शालीन हुनुहुन्छ, सबैलाई मिलाएर लान सक्ने खुबी छ। तर केपी ओलीले त हालै अन्तर्वार्तामा विद्या भण्डारीले पार्टी छाडेकै 8-10 वर्ष भइसक्यो, उहाँले सङ्गठनको उच्च नेतृत्वमा बसेर पनि काम गर्नु भएको अनुभव छैन, त्यो हिसाबले योग्य हुनुहुन्न भन्ने आशा। उपाध्यक्ष त भइसक्नुभयो क्यारे? उपाध्यक्ष भने हायरार्कीमा माथि नै हो। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, अब त्यो हो नै भन्नुपर्छ नि। मैले पनि अब मैले के भन्नु? वाट क्यान आई डु? म केही पनि गर्न सक्दिनँ। तपाईँ त्यसो भए केपी ओलीकै झोले हो? झोले भन्दा पनि झोले भन्ने टर्मिनोलोजी अपमानजनक छ। म पार्टीको नीति राष्ट्रियताको सवालमा बजमा ठिङ्गा भएर उभिने एउटा देशभक्त विकासवादी मान्छे हो। 11औं महाधिवेशन त्यसो म पार्टीभित्र भएको अनियमितताको पनि विरोध गर्छु। अबको 11औं महाधिवेशन राष्ट्रिय महाधिवेशनको अध्यक्ष पनि केपी ओली नै हो। मैले त त्यही देखेँ। अब अहिलेको सिनारियो होइन, मसँग ब्याकअप छ भनेर भनिराख्नु भएको छ। यसले त चुनौती ठुलै खडा गर्ने मैले ग्यारेन्टी लिएको छैन। तर जे होस्, अहिलेको सिचुएसन हेर्दा केपी शर्मा ओलीज्यूले अध्यक्ष हुने हो जस्तो लाग्छ मलाई। तर निरङ्कुश शैलीमा उहाँले जस्तो बोल्नै पाउनु भएन भन्नुभयो नि त ईश्वर पोखरेलले, त वरिष्ठ उपाध्यक्ष जस्तो मान्छेले। अब उहाँले त बोल्न पाउनु भएको छैन। धन्न मैले तपाईँको क्यामेरामा बोल्न पाएको छु, म खुसी नै छु। आई एम सो ह्याप्पी। अब यो सरकार कहिलेसम्म टिक्ला पुग्ने छ? कसरी हेर्नु भएको? म नाच्ने दबस होइन, रेठे जाक्री होइन, जोखाना हेरेर यो घडै यो पल्ला यो गते यो मितिमा सम्म टिक्छ भनेर भन्न सक्दिनँ। होइन, तर काङ्ग्रेसभित्र असन्तुष्टि बढिरहेको छ नि, जस्तो 7 भाइले भेटिरहेको छ अहिले शेरबहादुर देउवालाई। अब यो सरकार अब काङ्ग्रेसको नीति भन्नाले मूल्य मान्यता अनुसार चलेन, शेखर कोइरालाका पञ्चामृत खान गएकाहरू अपुङ्गमा सन्तुष्ट हुनुपर्छ। खासै केही उल्लेखै होला जस्तो लाग्दैन, किनभने शेखर कोइरालाजीको पनि पोलिटिकल ब्याकग्राउन्ड धेरै स्ट्रङ छैन।
तर केही न केही खिचडी पकाउन खोजिएको छ। हजुर। केपी शर्मा ओलीज्यूले खिचडी पाक्नु अगाडि नै आगोमा पानी झोस्दिनुहुन्छ। भन्नाले के हो त्यो चाहिँ? भनाइको मतलब खिचडी पाक्न दिनुहुन्न, पानी हालिदिनुहुन्छ। पहिले नै थम्थमाइ सक्नुहुन्छ होइन उहाँले? एकदम ईश्वर पोखरेललाई त चुप लगाइसक्नु भयो उहाँले। माहिर खेलाडी हो नि त राजनीतिज्ञ। यहाँ त गेम थ्योरी छ राजनीति भने। तपाईँले कता कता फेरि माओवादी र एमाले मिल्ने सम्भावना पनि त्यो आशयको पनि अभिव्यक्ति दिनुभएको थियो कि त्यो सम्भावना चाहिँ फेरि वाम एकता हुने? त्यो बेला जतिखेर माओवादी एमालेलाई दक्षिणपन्थी भनिरहन्थ्यो, एमाले माओवादीलाई उग्र वामपन्थी भनेर दुत्कारिरहेको र एकले अर्काको अनुहारै नहेर्ने भन्ने टाइममा त मिले। एकचोटि मिलिसकेका मान्छे फेरि मिल्न सक्दैन। त्यसमा पनि भू राजनीतिक कारणले मलाई जहाँसम्म लाग्छ फेरि नेकपा 2 को पृष्ठभूमि तयार भएको छ र प्रचण्ड फेरि शक्तिशाली बन्ने कोसिस गरिरहनु भएको छ। प्रचण्डको ग्रह पनि कडै छ, सिंह राशिका मान्छे तगडै छ। ज्योतिष पनि हेरिराख्नु भएको छ? होइन, प्रचण्ड भनेको नेपाली राजनीतिमा स्वीकारे नि नस्वीकारे नि गिरिजाको अर्को भर्जन हो। त्यसकारण बाचुन्जेल सत्ता राजनीतिमा ढलिबली गर्ने उहाँको इच्छा छ कि त व्यवस्थै उलटपुलट गर्नु पर्यो। नभए प्रचण्डलाई तपाईँले कसरी सिद्धाउन सक्नुहुन्छ? प्रचण्ड फेरि आउन सक्छन्। केपी शर्मा ओलीज्यू आई हुनुहुन्छ, भोलि एभ्रिथिङ इज पोसिबल। केपी शर्मा ओलीज्यू प्रचण्डज्यू एक ठाउँमा बसेर नयाँ शक्तिको ध्रुवीकरण गर्न सक्नुहुन्छ। त्यसो त एकअर्कामा उहाँहरूले फेरि त्यस्तो आलोचनात्मक टिप्पणी पनि गरिराख्नु भएको छैन अहिले होइन? चुपचाप हुनुहुन्छ। केही न केही त्यहाँभित्र अभ्यास अथवा त्यो ढङ्गको कोसिस भएको हुनसक्छ। नयाँ ढङ्गको वाम ध्रुवीकरणको लागि यो त भइरहेको छ। राजनीतिमा झगडा गरेको देखाएर चकमा दिने, भित्रभित्रै नयाँ खिचडी पकाउने सिलसिला पनि हुन्छ। अहिले अब यो बाहिर हुन त तपाईँले अलिकति अनुमान गरिसक्नु, बाहिर झगडा भित्रभित्र मिल्यो त भनेको जस्तै अब केपी ओली चाहिँ अब यो विद्या भण्डारीलाई एक ढङ्गले उचालेर भोलिका लागि चाहिँ म पछिको ब्याकअप भनेको अध्यक्ष भावी सरकारको नेतृत्व गर्ने परिस्थिति पनि उहाँले नै त्यो ढङ्गको परिस्थिति अथवा त्यो ढङ्गको अवस्था आओस् भन्ने हिसाबले उहाँलाई नै उचालेर अरूलाई चाहिँ एक ढङ्गले बाइपास गर्ने, डाउनसाइज गर्ने त्यो प्रयत्न त होइन। सहज ढङ्गले हेर्दा त्यो देखिँदैन। राजनीतिमा सरल रेखामा हेर्दा दुवैको बिचमा मनोमालिन्य भएको श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बिचमा एक खालको अन्डरस्ट्यान्डिङ नभएको, मनोमालिन्य भएको, तनाव भएको देखिन्छ। तर राजनीतिका जराहरू केलाउँदा र केपी शर्मा ओलीज्यूको चतुर्याई हेर्दाखेरि यो असम्भव भन्ने कुरो केही छैन कि जस्तो पनि लाग्छ। राजनीतिमा जे बाहिर देखिने त्यो भित्र हुँदैन हैन? नहुन सक्छ। यसलाई के भनिन्छ भने जस्तो भारुण पंक्षीको दुईटा टाउको एउटै पेट हुन्थ्यो क्या। दुईटा टाउकोबाट निले पनि जानी त एउटै पेटमा हो नि। हेउखा पर थालैमा नीति अन्तर्गत नयाँ गोठी चालिएको हुन सक्छ। हामीलाई के थाहा? हामी हेरेको हेरे। अहिले त्यो मलाई उमेरकै कुरा गर्दाखेरि चाहिँ केपी ओली झन्डै 74 वर्षमा हिँडिराख्नु भएको छ। अहिले बाहिर अरू नेताहरूसँग पनि तुलना भएर के उमेर, जस्तो अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 76 वर्षमा हुनुहुन्छ। अब डोनाल्ड ट्रम्प झन्डै 89 अहिले त्यस्तै उमेरमा हुनुहुन्छ होला सायद। मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नि जनकजी, यो उमेर हद तोक्नु हुँदैन, कर्मचारी होइन। किन तोक्नु हुँदैन भने मानौ म अहिले 48 वर्षको भएँ, मलाई कम्युनिस्ट पार्टीको अध्यक्ष बन्न मन छ। मैले 20 वर्षको तपस्याले पुगेन भने 30 वर्ष लिनुपर्ने हुनसक्छ पापड बेल्न। यो कर्मचारी हो र 58 वर्षमा रिटायर हुने, घर जाने। त्यस कारण तपाईँ त 87 वर्ष पुग्नुहुन्छ त अब 30 वर्षको नेतृत्व आउने होइन। 30 वर्ष भयो भने 87 हुँदैन, 87 नै त हो। 77। अब मनमोहन अधिकारी पनि त 76 वर्ष प्राइम मिनिस्टर हुनुभयो। त्यसकारण उहाँ सबभन्दा बेस्ट प्राइम मिनिस्टर मध्ये एउटा हुनुभयो। भन्नाइको मतलब कसै उमेर हद त्यसो भए होइन, उमेर हद लाउनु हुँदैन। यो कार्यकाल पनि फाल्तु कुरा हो। तर यहाँ त कतिपयले यसरी पनि तुलना गर्छन्, जस्तो राजाहरूलाई वंशवाद भन्ने, तर यिनीहरू पनि त व्यक्तिवाद त रहेछ नि त। आफू भएपछि, सत्ता भएपछि छोड्न नखोज्ने रहेछ। ए बाबा, लोकतन्त्रमा जनताले सर्वोत्तम छनौट गर्छन्। यो गतिलो भएन भने इलेक्सनबाट फ्याँकिदिन्छन् क्या। त्यो सुविधा त छ नि त। उमेर हद नलगाउने भन्दैमा जम्मैले शिरबिन्दु बनाएर टाउकोमै बोकेर सिरपेज लगाएर त हिँड्दैनन्।
तर सिर्पेच लगाएकाहरू त स्थायी हुन् नि त, हो कालले ननिन्दासम्म शासकको शासक हुने म्यान्डेट हुन्छ उनीहरूलाई। हो। त्यो भएको हुनाले हामीले भन्न खोजेको उच्चतम लोकतान्त्रिक अभ्यास गरौँ। सही मान्छे जस्तो यो देशमा माओ सेतुङ, ह्युगो चावेज, फिडेल क्यास्ट्रो अथवा महान नेतृत्व पुष्पलालहरू जस्तो, मदन भण्डारी जस्तो आयो भने दुई कार्यकालले पुग्छ देश बन्नु न? पुग्दैन। पुटिन कहिलेदेखि छन् होइन, त्यसैले सी जिनपिङ कहिलेदेखि छन्? यो उमेर हद त तपाईँ हाम्रो हकमा पनि दीर्घकालीन रूपमा हेर्दा अझ म त के देख्छु भने विद्यादेवी भण्डारीज्यूको उज्यालो भविष्यलाई दृष्टिगत गरेर नजर गरेर त्यसमा एक हिसाबले सोची विचारी ल्याइएको प्रावधान हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। ए भित्र चाहिँ मिलिमतो होइन। अब अलिकति विषयान्तको रवि लामिछानेको यो विषय, यो जस्तो रासपाको चाहिँ अहिलेसम्म भन्नाले महामन्त्री अहिले कविन्द्र बुल्लाकोटी नियुक्त भइसक्नुभयो, तर अहिलेसम्म पनि निर्वाचन आयोगले अब त्यो विवरण सार्वजनिक भन्नाले पेश गरे पनि त्यो अद्यावधि गर्न मानिरहेको अवस्था जस्तो देखिँदैन। कसरी हेर्नु? रामप्रसाद अद्यावधिक गर्नु पर्यो निर्वाचन आयोगलाई। म के भन्छु निर्वाचनको भने आयुक्त, कार्यवाहक आयुक्त हो रामप्रसाद भण्डारी हुनुहुन्छ, कसरी हेर्नु भएको छ? यो के हो? यो दिनेश थपलिया प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ। सायद उहाँ विदेश भ्रमणमा हुनुहुन्छ कि केही छ। अहिले कार्यवाहक भन्नु खोजे कार्यवाहक त रामप्रसादजी हुनुहुन्छ। मलाई लाग्छ यो निर्वाचन आयोगमा चाहिँ के हुँदो रहेछ भने हामीले समाचार पढ्यौँ, टिभीमा हेरौँ भने भरमा त्यहाँ संशोधन हुँदैन। सम्बन्धित विवरण लिएर कतिचोटि गइसक्नु उहाँहरू? के गरायो? यस्तो अदालतमा विचाराधीन मुद्दा छ, त्यो भएर होला। तर चिन्ता नलिनुहोस्, रासपाको, म त राजनीतिमा विश्वास गर्ने मान्छे हो, रासपाको अपदस्थ अथवा निवृत्त बर्खास्त महामन्त्री मुकुल ढकाल हुन् भने त्यो पार्टीले नियुक्त गरेको महामन्त्री चाहिँ फेरि कविन्द्र बुर्लाको हैन। मुकुल ढकाल अब नेतृत्वमा आउन सक्छ सक्दैन आशाबाट? मुकुल ढकाल त राजनीतिक मान्छे जस्तो लाग्दैन हो, स्टन्ट गर्छन्, यताउता गर्छन् होइन। अब उनी हुन त ठुला आकाश पताल हाँक्छन्। यी मान्छेले कहिले राजनीति गरेर? मलाई त त्यस्तो लाग्दैन। रासपाको खास नेता म हो, शरीर मात्रै। रासपा भनेको रवि लामिछाने शरीर मात्रै हो, मन मस्तिष्क दिमाग सबै म हुँ भन्दै हिँड्छन् नि त उनी। त्यसबाट त उनी निस्किएको भोलिपल्ट रासपा भन्ने पार्टी तपाईँको पतन हुनु पर्थ्यो त, यो लिक्विडेसनमा जानु पर्थ्यो, विघटन हुनु पर्थ्यो, भएन नि त। त्यो भनेको चाहिँ हुटिट्याउले आकाश थामे जस्तो हो। मुकुल ढकालजीप्रति व्यक्तिगत रूपमा मेरो केही नराम्रो छैन, तर उहाँ रासपाको कारणले चिनिनु भएको थियो। अहिलेको अवस्था हेर्दा न स्वर्णिमजी न अरू, रासपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासपा, रिपोर्टर्स क्लब भनेकै ऋषि धमला भनेकै रिपोर्टर्स भने जस्तो हो नि त। त्यस्तै हो, रवि बिना त्यो पार्टी अधुरो छ, अपुरो छ। कहिले छुट्ला रवि? तपाईँ के भन्न सक्नुहुन्छ? रविजीको बारेमा मलाई जहाँसम्म लाग्छ उनीहरूले 25 लाख हस्ताक्षर सङ्कलन गऱ्यौँ भनिराखेका छन्। त्यो हुन पनि सक्छ, त्यो भयो भने राम्रो उभार आयो होइन हस्ताक्षर होइन। अब त्यो एउटा दबाब हो, चलाखी हो। अब अदालतले के गर्छ? अदालती कुरा हो। त्यहाँनिर उहाँहरूकै अलि बढी बुद्धिले काम गरेछ क्या। उहाँहरू चाहिँ पुनरावेदन गर्दै उच्च अदालतमा पुग्नु भएछ। रवि लामिछानेलाई धरौटी लिने काम नाजायज भयो, यस्तो गर्नु हुँदैन, उहाँलाई बिना शर्त धरौटी बिना नै रिहा गर्नुपर्छ भनेर गएको। उल्टै उच्च अदालतले चाहिँ तपाईँको थुनामा पठाइदियो। थुनामा होइन, तर जिल्ला सरकारी वकिल कार्यालय पहिला गए नि त। जस्तो एमालेकै नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकुमार पौडेलको श्रीमती अञ्जना कोइराला जो 10 लाख धरौटीमा छुटिन्, घरमै रहेको मान्छेलाई फरार प्रतिवादीको सूचीमा राखियो। उनी छुट्दा त अनि जिल्ला सरकारी वकिल कार्यालय त्यहाँ अब विराटनगर भन्नाले त्यो मोरङ त गएन, उच्च सरकारी वकिल। अब यसो गरौँ, हामी 3 तहको अदालतलाई विश्वास गर्छौँ भने अदालत न्यायको मन्दिर हो र न्यायाधीश न्यायमूर्ति हुन् भन्ने कुरा। रवि छुट्न सक्छ नि तपाईँको विषयमा? किन सक्दैन? म त मेरो रगतको नाताको मान्छे हो, मेरो आमाको मावली हो, म त उनी चाँडोभन्दा चाँडो छुट्टुन् भन्ने चाहन्छु। तर रविजी छुट्टी भनेको अदालती आदेश वा निर्णयले हो। अहिले उहाँ भन्नाले 18 सालको कुरा आइरहेको थियो, गृहमन्त्री रमेश लेखकले यो भन्नाले अवरोध गरेका कारण हुन सक्छ त? रमेश लेखक ज्यूमा तुस हुनसक्छ है, म सम्पूर्ण रूपमा भन्न सक्दिनँ। जब यो एउटा सामान्य विषय हो, गर्मीले हपहपी छ भैरवामा होइन। उहाँ अहिले फेरि के तपाईँको सुकुलहरू बुन्दै गरेको होइन, के बुन्दै गरेको भन्ने पनि किताब पढ्दै गरे, न्युज आएको छ। हपहपी गर्मी छ भैरवा, बिरामी छ भन्ने कुरा आयो रवि लामिछाने। उहाँ स्वास्थ्य समस्या आएको कुरा, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, किनभने तपाईँले त्यो भन्दा अगाडि नै बोल्नु भएको थियो। मैले बोलेको थिएँ र यो एक्ज्याक्टली यो भयो भने मानेलाई छिटोभन्दा छिटो एकदम यो हावापानी मिठो छ, राम्रो छ, काठमाडौँ ल्याउन राम्रो हुन्छ।
अब उहाँलाई त मैले चिनाएको हो रवि लामिछानेलाई भनेर केपी ओलीले भन्नुभयो अन्तर्वार्तामा एक अन्तर्वार्ता कसरी हेर्नु रविलाई चिनाएको यस्तो मैले यस्तो त्यो उहाँ अमेरिका भ्रमणमा जाँदा रवि लामिछानेजीले स्थानीय एउटा टिभीमा कार्यक्रम चलाउनु हुँदो रहेछ त्यतिखेर र रवि लामिछानेजीले त्यतिखेरको गृहमन्त्री हुनुहुन्थ्यो कि परराष्ट्र मन्त्री के हुनुहुन्थ्यो त्यतिखेर परराष्ट्र मन्त्रीको हैसियतमा केपी शर्मा ओलीज्यूसँग इन्टरभ्यू गर्नुभएको रहेछ त्यो इन्टरभ्यू अलि चर्चामा आएको थियो त्यतिखेर त्यही विषयलाई भन्नुभयो होला र सिधा कुरा प्रधानमन्त्री भन्ने कार्यक्रम मार्फत जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम मार्फत रवि लामिछानेजी चम्किएको हुनाले त्यो भन्न खोज्नुभयो होला गृहमन्त्री पनि मैले बना भन्न खोज्नु भयो अब गृहमन्त्री त यस्तो हो सत्ता समीकरण हो उहाँको पनि केही सिट थियो अब सत्ता समीकरणको लागि कहिले प्रचण्डले बनाउनु भयो कहिले केपी शर्मा ओलीज्यूले बनाउनु भयो त्यो त स्वाभाविक कुरा हो अहिले राष्ट्रिय सभामा यो कुलिङ पिरियड सम्बन्धी जस्तो संसदको राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभा संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट चाहिँ यो सर्वसम्मत पारित भयो भनेर आयो यो बाहेक भन्ने शब्द कुलिङ पिरियड हटाउने कसले यो छेडखानी गर्यो भने एमालेका सांसदहरूले त राष्ट्रिय सभामा चाहिँ फेरि त्यो कुलिङ पिरियड हटाउनुपर्छ भनेर संशोधन प्रस्ताव दर्ता गराएका छन् पार्टीको संस्थापन पार्टीकै औपचारिक निर्णयबाट त्यो कुरा गरेको भन्ने कुराहरू आइरहेको छ यो के हो एमालेको द्वैत चरित्र नेपालमा कर्मचारीहरू यति बाठा र तगडा छन् कि उनीहरूले आफ्नो पहुँच हरेक राजनीतिक पार्टीमा फिट गरेका छन् मलाई त भित्र शङ्का के छ भने यो कुलिङ पिरियड हटाउने कुरामा कुलिङमा सबैको सहमति हुन सक्छ जस्तो लाग्छ है किनभने यसमा स्ट्रिक्टली कसैले पनि बोलेको छैन किनभने कर्मचारीहरू पदमा चाँडो जान चाहन्छन् अहिले 2082 साल असार के अरे साउन 10 गतेको मितिमा 3 बजे राजीनामा दिएकोलाई 4 बजे नियुक्ति चाहिन्छ 3 बजे रिटायर भएकोलाई 5 बजे नियुक्ति चाहिन्छ यस्तो देश हो त्यसकारण कर्मचारीहरू बहुतै बाठा छन् र उनीहरूले काहीँ न काहीँ सेटिङ गरे होलान् अब एक्लो राम्ररी खतिवडालाई मात्रै गणगण कति गर्ने यसपछि गम्भीर त्रुटि र भुल हुँदैछ खबरदार कुलिङ पिरियड हटाउन पाइँदैन राख्नुपर्छ हजुर अब धरानको विषयमा कुराकानी गरौँ के चाहिँ धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ र खानेपानी मन्त्री प्रदीप यादव बिचको लफडाको कुरा आइरहेछ मैले सार्वजनिक कार्यक्रम बोलाउँदा पनि बजेटै दिने भनेर मैले खल्तीमै बोकेर हिँड्दा पनि उहाँ भाग्या गर्नुहुन्छ कार्यक्रममै आउनुहुन्न के हो यो हर्क साम्पाङको पारा भनेर विरोध गरिराख्नु भएको छ उहाँले कसरी हेर्नु भएको छ अब हेर्नुहोस् मन्त्री भनेको एउटा गरिमामय पद संविधानको शपथ लिएको हुन्छ उसको केही डिग्निटीहरू हुन्छ अहिले त कस्ता कस्ता मान्छे मन्त्री हुन थाले छक्कै पर्छु होइन अडियो काण्डहरू आइरहेको पुष्टि नै भइरहेको अब अडियो काण्ड आदि इत्यादि हेर्छौँ यही वीरगञ्जेली मन्त्री हुने प्रदीप यादव पनि यिनको विगत इतिहासको विषयमा उहाँको विषयमा सबै थाहा छ हामीलाई कति बोल्नु बोल्दै मुखै दुख्छ होइन तपाईँलाई एउटा कुरो भन्छु दबङ चरित्रका बाहुबली छविका मान्छे राजनीतिक चिट्ठा परेर सांसद हुन्छन् र पार्टी विभाजनको यो घिड्की शोभा कता कताबाट चिट्ठा परेर फेरि मन्त्री हुन्छन् अब उनीहरूलाई के मतलब राज्यको शासन प्रशासन विधि केही पनि मतलब छैन बाल मतलब छैन र उनीहरू स्वच्छन्द तरिकाले अगाडि बढ्छन् कस्ता कस्ता मान्छे मन्त्री हुन थाले अब हेर्नुहोस् है मैले अब छातीमाथि ढुङ्गा राखी हाँसेरै के भन्नु परेको छ भने मन्त्री पद डिजर्भ गर्ने क्वालिटी अहिलेका यी मन्त्रीहरूमा छैन प्रदीप यादव त्यसो खानेपानी मन्त्री बन्न लागेको मान्छे प्रदीप यादवले कस्तो भाषा प्रयोग गर्नुभएको छ भागेर हिँड्नुहुन्छ भन्नुहुन्छ संसदमा भइदिया भए उहाँको यो शब्दलाई गैर संसदीय भाषा भनेर रेकर्डबाट हटाउन लगाइन्थ्यो भाग्या भने के भाग छ को भ्रष्टाचारी भाग छ अपराधी भाग छ देशद्रोही भाग छ गल्ती गर्ने भाग छ अनि त्यसपछि बलात्कारी भाग छ जो मान्छे व्यभिचारी छ भ्रष्टाचारी छ अपराधी छ हो त्यो भाग छ भाग्ने भने अपराध गरेपछि हर्क साम्पाङले अपराध गर्नुभएको छ भ्रष्टाचार गर्नुभएको छ अनि त्यसपछि व्यभिचार गर्नुभएको छ देशद्रोह गर्नुभएको छ केही पनि छैन त्यसकारण उहाँसँग भागी हिँडेर भन्नुभएको छ के भन्नुभएको छ अब फेरि आफ्ना सारा कुरा खुलस्त गर्नुभएको छ मैले फोन गरेँ उठाएन भन्नुहुन्छ त्यो त स्थानीय सत्ताको प्रमुखको हैसियतले प्रोटोकल कन्सियस मन्त्रीले यो बुझ्नु पर्थ्यो कि उहाँले कसलाई यो कुरा भनिरहनु भएको छ मेरो जस्तो अब भनौँ न सचिवले पिउनले मलाई टेर्दैन भनेर पत्रकार सम्मेलन गर्यो भने मैले तुलना गरेँ होइन त्यसकारण अब आइजिपीले तपाईँको डिएसपीले मलाई टेरेन भनेर स्टेटमेन्ट दियो भने के हुन्छ यस्तो नगरौँ आफ्नो प्रोटोकलको पनि ख्याल गरौँ अब यहाँ म यो अडियो सुनेर छक्कै परेँ कि अडियो भिडियो होइन उहाँले विगतदेखि नै भनिरहनु भएको थियो अब यो अर्को पनि अडियो छ मसँग होइन अब कस्ता कस्ता मान्छे सांसद बन्न लाए
कस्ता कस्ता मन्त्री बन्न थाले र यहाँ सुन्नुहोस् अब यो अडियो सुन्दा पनि तपाईँ छर्लङ्गै हुनुहुन्छ है यहाँ मसँग एउटा छ यहाँ सुन्नु ल सुनौ उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओलझेलमा परेको छ किनकि उहाँले एक्सटेन्डबाज गर्नु छ एक्सटेन्डबाज अब उहाँले रितो गाग्रे लिएर आउनुभएको थियो हामी सुनेको थियो मिडियाद्वारा होइन त्यो सुनेको थियो मिडियाद्वारा हेरेको त थिएन होइन तर मैले के भनेको थिएँ त्यो बेला होइन म सुन्नु न त्यो रितो गाग्रोमा पानी हालेर ध्यान त पुग्दैन त्यसको लागि त बजेट दिनुपर्छ अहिले बजेट जब लिएर म उहाँले खोज्दा उहाँ हराउनु भएको छ म बजेट लिएर उहाँले खोजिरहेको छु म भागिराख्नु भएको छ म बजेट लिएर खोजिरहेको ल सुन्नु अब मन्त्रीको बोलीको मर्यादा र शिष्टता बजेट लिएर गोजीमा बजेट हुन्छ एक्सटेन्डबाज भनेको के स्टन्ट हुन्छ स्टन्ट भन्ने एउटा शब्द हुन्छ होइन स्टन्टबाट स्टन्टबाजी भन्ने जोड्या यो बाजी भन्ने हुँदैन यो नेपालमा स्टन्टमा यसो प्रभाव जोड दिएको हो त्यो मिल्दा पनि मिल्दैन स्टन्टबाजी भन्न पनि मिल्दैन यहाँ स्टन्टबाजी भनेको चाहिँ अब के भने हो पहिलो कुरो होइन मन्त्रीलाई भाषा राम्रो सम्प्रेषण गर्नु पनि आउँदो रहेछ म बजेट बोकेर खल्तीमा हिँडिरहेको छु उहाँ भागिरहनु भएको उहाँको फादर्स प्रपर्टी हो र उहाँले त यस्तो कुरा गर्नु भएको छ कि मानव 3 ट्रक पैसा लादिएको अनि उहाँले भन्नाले दिन सक्ने 6 अर्ब दिन सक्ने भाइ उहाँले यसरी सार्वजनिकमा बोलिरहन पर्थ्यो होला त्यो चाहिँ हर्क साम्पाङ भनेको खानेपानीको विरोधी हो भनेर देखाउन खोजेको स्टाब्लिश गर्न 6 अर्ब बोकेर अरे हर्क साम्पाङले उहाँलाई विश्वास गर्नु भएन 6 अर्ब पैसा बोकेको 3 ट्रक गाडी लिएर त सुनसरी पुगे होइन आफ्नै सम्पत्ति बोकेर गए जस्तो त्यो पनि मैले दिन खोजेको छु भने यस्तो खालको यो वाहियात मिडियाबाजी स्टन्टबाजी चाहिँ उहाँले गर्नुभयो यसमा भेस्टेड इन्ट्रेस्ट कसको होला भने उपेन्द्र यादवसँग मनभेद र मतभेद भइसकेपछि उहाँ जसपामा अटाउनु भएन जसपा नेपालमा जानुभयो जसपा नेपालको अध्यक्ष अशोक राईको इतिहास जसपा चाहिँ अशोक राई हो जसपा नेपाल त उपेन्द्र यादव अब जसपाको इतिहास बोके पनि उहाँ कम्युनिस्ट पार्टीको ब्याकग्राउन्ड बोक्नु भएको छ तर अशोक राई पछिल्लो समय लाचार र निरीह हुनुभयो जस्तो नेपाल विभाजित गर्नुपर्छ भन्ने त्यो एउटा विखण्डनकारी अभिव्यक्ति दिनेलाई पनि हटाउन सक्नुहुन्न यो प्रदीप यादव जस्ता मान्छेलाई उहाँले मन्त्री बनाउनु सुनसरी उहाँको निर्वाचन क्षेत्र त्यसकारण अशोक राईको निर्देशनमा उहाँ त्यहाँ जानुभएको हो त्यहाँ गफ गर्न गएको हो यसलाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बनाउनुपर्छ एडिबीको लोन अलरेडी 50 करोड हाम्रो टाउकोमा छ अब थप लोन लिनु हुँदैन भनेर उहाँले भन्नुभएको हो तर अब मन्त्रीले उल्टा सिधा बोलिदिनु अब यहाँ हेर्नु है सांसदको गरिमा हिजो म तपाईँ पनि हाँस्नुभयो होला ज्येष्ठ सदस्यले संसदको सञ्चालन गर्ने सभामुख र उपसभामुख नहुँदाखेरि संसदीय बैठकको सञ्चालन गर्ने त्यहाँ नियम हुन्छ त्यो नियम अन्तर्गत अनुपस्थितिमा सबभन्दा ज्येष्ठ सांसद जो छ त्यहाँ उपस्थित रहेका एकजना ज्येष्ठ सांसद उहाँलाई सायद प्रौढ शिक्षामा भर्ना गर्ने अब उहाँको केही हो उहाँको नाम नभनौँ फेरि हामीलाई गाह्रो पर्छ यहाँ सुन्नुहोस् ल अब जति लेख्नु भएन सम्झौता अनुमोदन सम्मेलन समर्थन माननीय भन्नु नजानेर महासदस्यहरू भन्नुभएको छ उहाँले फेरि मालाई यस्तो दुरुपयोग गरिएको छ कि मुवाला छाडा शब्दमा प्रयोग गरिएको छ उहाँले भनेको चाहिँ माननीय भने हो होइन अब त्यो उहाँले भन्न नजानेर अब माननीय सदस्य प्रतिनिधि सभाका सदस्य भन्न खोजेको त्यहाँ प्रधानमन्त्री पनि हाँस्नु भएको छ सबै यो ट्रोल बन्नु भएको छ र मैले त्यही भएर भनेको इफ यु वान्ट टु बी पार्लियामेन्टेरियन यु सुड कम्प्लिट युर ब्याचलर डिग्री एन्ड इफ यु वान्ट टु बी प्राइम मिनिस्टर एज वेल एज मिनिस्टर यु सुड कम्प्लिट युर मास्टर डिग्री यो मेरिट राखिनुपर्छ मधेसको भएर अलिकति लगभग अलिकति फरक पर्यो होला मधेसको भएर होइन के मधेसको पनि धेरै तगडा मन्त्रीहरू छन् यो त प्रारम्भिक रूपमा साक्षर हुनै नसकेको बिचरा एउटा पात्रलाई टिपेर कताबाट निगाहमा कोटामा बनाइएको हुनाले यस्तो हरिबिजोग भयो भन्नाले उहाँको आफ्नै भाषा शैली पनि राम्रोसँग आउँदैन छैन बिचरा हो नि त्यो कहाँको अब प्रौढ शिक्षा नै प्राप्त गर्नु भएको छैन जस्तो देखिन्छ अब यो हर्कसामै कुरा गर्दा चाहिँ फेरि उहाँले बुधबार मात्रै स्वास्थ्य मन्त्रालयलाई पत्र लेख्दै बिपी अस्पताललाई चाहिँ धरान नगर अस्पताल बनाउने भनेर हामीले चाहेका थियौँ त्यो नगर अस्पताल पुरानो अस्पतालहरूको जग्गा चाहिँ दिएछ कुन चाहिँ कुलङ्गाले त्यो जग्गा दलालीमा दिएछ त्यो फिर्ता प्लिज फिर्ता गरिदिनु भन्ने यही भाषा प्रयोग गरेर उहाँले
जस्तो प्रधानमन्त्री तथा मुन्सिपल कार्यालय, मुख्यमन्त्री तथा मुन्सिपल कार्यालय विराटनगर मोरङ भन्नाले प्रदेश 1 को कोशी प्रदेशको, त्यसै गरी बीपीको स्वास्थ्य विज्ञान प्रधान धरान सुनसरी, यी तीनैवटालाई बोधार्थ दिएर पत्र लेख्नु भएको छ। उहाँले ठ्याक्कै के लेख्नु भएको छ, उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको, धरानको छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पताल पठाएछ थाहा भएन। यसरी नगरपालिकाको जग्गा लान पाइँदिन, प्लिज फिर्ता गरिदिनु होला, धन्यवाद भनेर लेख्नु। अब यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ तर अहिले फेरि बीपीले पनि जवाब चाहिँ पठाइसकेको छ है। तपाईँको आफ्नो कुरा सुनाउनु पर्यो। होइन, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिला घोपा क्याम्प भनिन्थ्यो। ब्रिटिसहरूले त्यहाँ लाउरेहरूको उपचारको लागि फर्स्ट क्लास हस्पिटल बनायो। कालान्तरमा त्यसलाई बिपी कोइरालाको नाममा हस्पिटल बनाइयो र त्यसपछि शेखर कोइराला त्यसको उपकुलपति पनि हुनुभयो त्यहाँको। त त्यहाँ एक हिसाबले भ्रष्टाचारको अखडा बन्यो। पब्लिकलाई सर्भिस राम्रो छैन, बिरामीले स्वास्थ्य सेवा विभाग पाएका छैनन्, त्यहाँका इक्विपमेन्टहरू पनि गतिलोसँग सञ्चालन भएको छैन भनेर गुनासो उठेको र हर्क साम्पाङज्यू जस्तो विकासवादी जनमेयरले जनताको स्वास्थ्यप्रति चासो गरेर त्यहाँ नगरकै एउटा हस्पिटल बनाउनुपर्छ, सुविधा सम्पन्न भन्नुभयो। अब त्यो जग्गा फेरि बिपीले प्राप्त गर्यो। अब त्यो जग्गा कसरी भयो नगरपालिकाको भन्नुभयो। उहाँको आफ्नै मिठो भाषा शैली छ। अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि जग्गा प्राप्तिपछि आफ्नो पोजिसन क्लियर गरेको अवस्था छ। अब यसलाई यही रूपमा हेरौँ। हस्, धन्यवाद पुण्यश्री। थ्याङ्क यू सो मच।